वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। म हुँ मनोहर झा, तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जिके। मल्टिपल चोइस क्वेसन एमसिक्यू मात्र सोधिने कम्प्युटर अपरेटरको लागि भिडियोहरू ल्याउने क्रममा यो अर्को भिडियो रहेको छ। यसमा म 20 देखि 22 वटा एमसिक्यू गराउनेछु र यसरी नै एमसिक्यू तपाईँलाई मन परिरहेको छ भने सेयर गर्न नभुल्नुहोस्। साथै हाम्रो लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला ताकि म अर्को भिडियो ल्याउन लागि मलाई मन लागोस् भन्नुहोस् डाइरेक्टै, किनभने लाइक्स र भ्युज बढी भएन भने इच्छा पनि लाग्दैन मान्छेलाई। त्यही भएर लाइक्स र भ्युज गरिदिनु होला, भ्युज जाओस् होइन। ल, पहिलो क्वेसन रहेको छ, विच अफ द फलोइङ इज प्रोडक्ट अफ डाटा प्रोसेसिङ। डाटा प्रोसेसिङ भनेको के हो? इफ वी इनपुट इन्टु द सिपियु, सिपियुको काम कति हुन्छ? 3 किसिमको, इनपुट, प्रोसेसिङ, आउटपुट। अब यो डाटा प्रोसेसिङ भनेको के हो? प्रोडक्ट अफ डाटा प्रोसेसिङ के हुन्छ? डाटा प्रोसेसिङ हुन लागि हामीले सिपियुमा केही इनपुट दिनु पऱ्यो। इनपुट के हुन्छ त? डाटा हुन्छ, सफ्टवेयर प्रोग्राम हुन्छ कि सिस्टम हुन्छ, इन्फर्मेसन हुन्छ। किन इन्फर्मेसन हुन्छ? हामी जे कुरा इनपुट दिइरहेको छौँ त्यो के हो एक्चुअलीमा? प्रोडक्ट अफ डाटा। प्रोडक्ट अफ डाटा भनेको इन्फर्मेसन। वानको के आन्सर हुन्छ? इन्फर्मेसन। वानको ए, इन्फर्मेसन। अब अर्को अर्को क्वेसन हेरौँ। दोस्रो क्वेसन रहेको छ, द प्रोसेस अफ पुटिङ डाटा इन्टु अ स्टोरेज लोकेसन इज कल्ड। स्टोरेज लोकेसनमा यदि डाटालाई लैजानु पऱ्यो भने मेमोरी हुन्छ, मेमोरी हाम्रो हार्ड ड्राइभ। हार्ड ड्राइभमा यदि डाटालाई लोकेट गर्नुपर्ने छ भनेपछि के हुन्छ यसमध्ये? रिडिङ, कन्ट्रोलिङ, राइटिङ अथवा ह्यान्ड सेकिङ। के भन्दैछ क्वेसनले? द प्रोसेस अफ पुटिङ डाटा इन्टु अ स्टोरेज लोकेसन। स्टोरेज लोकेसनमा कसले कुन ठाउँले पुर्याउँछ, के गर्ने हो भनेपछि स्टोरेज प्रोग्राममा हामीले पुर्याउनलाई के हुन्छ त? राइटिङ। अप्सन के हो एन्सर हाम्रो? राइटिङ। त्यस्तै 3 नम्बर क्वेसनले भन्दैछ, द प्रोसेस अफ कपिङ डाटा फ्रम अ मेमोरी लोकेसन इज कल्ड। अब अघिको पहिलो क्वेसनमा के गर्यो? मेमोरी लोकेसनमा लाने, अब चाहिँ मेमोरी लोकेसनमा ल्याउनु पर्यो। ल्याउनुको अर्थ, लानुको अर्थ राइटिङ, ल्याउनुको अर्थ रिडिङ। मेमोरी लोकेसनबाट झिकेर ल्याउनु छ भनेपछि हामीले के गर्दैछौँ? रिड गर्दैछौँ भनेपछि रिडिङ। द प्रोसेस अफ कपिङ डाटा फ्रम अ मेमोरी लोकेसन इज कल्ड रिडिङ। अर्को क्वेसन एकदम 4 नम्बरमा, 4 नम्बरको क्वेसन दिएको छ, अ लिस्ट अफ इन्स्ट्रक्सन युज्ड बाई अ कम्प्युटर इज कल्ड। लिस्ट अफ इन्स्ट्रक्सन युज्ड बाई अ कम्प्युटर इज कल्ड के हुन्छ? प्रोग्राम हुन्छ कि सिपियु हुन्छ कि टेक्स्ट हुन्छ कि आउटपुट हुन्छ? द एन्सर इज प्रोग्राम। लिस्ट अफ इन्स्ट्रक्सनले इन्स्ट्रक्सन, धेरै इन्स्ट्रक्सनहरूलाई मिलेर के बन्छ? एउटा प्रोग्राम बन्छ। त्यही भएर एन्सर के हुन्छ? 4 को ए एन्सर हुन्छ। त्यस्तै 5 नम्बरको क्वेसन रहेको छ, द सिपियु कन्सिस्ट अफ इनपुट आउटपुट प्रोसेसिङ। सिम्पल एन्सर, इनपुट आउटपुट प्रोसेसिङ देखिन्छ यहाँ। तर द सिपियु कन्सिस्ट अफ भन्दैछ, सिपियुको काम हो इनपुट लिने, आउटपुट दिने र बिचमा के गर्ने? प्रोसेसिङ गर्ने। यो यसको कन्सिस्ट के यसले हुन्छ सिपियुमा भनेर भन्न खोजेको होइन। दोस्रोले भन्छ, कन्ट्रोल युनिट, प्राइमरी स्टोरेज एन्ड सेकेन्डरी स्टोरेज। कन्ट्रोल युनिट हुने रे, प्राइमरी स्टोरेज हुने, 2 किसिमको स्टोरेज हुन्छ, प्राइमरी र सेकेन्डरी। तर अर्को हेर्नुभयो भने के हुन्छ यहाँनिर? के काम, कम्पोनेन्ट्सहरू के हुनसक्छ? काम के गर्छ? इनपुट लिन्छ, प्रोसेस गर्छ, आउटपुट दिन्छ सिपियुले। तर यसले के हुन्छ, यसको कम्पोनेन्ट के हुन्छ भन्नुभयो भने के हुन्छ कम्पोनेन्ट्सहरू? कन्ट्रोल युनिट, अर्थमेटिक लॉजिक यूनिट एंड प्राइमरी स्टोरेज। 3 किसिमको हुन्छ यसको। सीपीयूले के कंसिस्ट गर्छ? कंट्रोल यूनिट, अर्थमेटिक लॉजिक यूनिट एंड प्राइमरी स्टोरेज। त्यस्तै क्वेश्चन नंबर 6 मा रहेको छ, विच अफ द फॉलोइंग इज ट्रू अबाउट प्राइमरी स्टोरेज। इट इज पार्ट अफ सीपीयू, इट अलाउ वेरी फास्ट एसेस टू डाटा, इट इज रिलेटिभली मोर एक्सपेन्सिभ। एकदम सही कुरो हो, यो एक्सपेन्सिभ पनि हुन्छ प्राइमरी स्टोरेज, यो पार्ट अफ सिपियु पनि हो, र यो यसले के गर्छ? फास्ट डाटा गर्छ। त्यही भएर यसको एन्सर के हुन्छ त? अल द एबभ। त्यस्तै 7 नम्बरमा दिएको छ, विच अफ द फलोइङ इज द मोस्ट पावरफुल टाइप अफ कम्प्युटर। सबभन्दा पावरफुल टाइप अफ कम्प्युटर के हुन्छ? सुपर कम्प्युटर, नट कन्डक्टर। कम्प्युटर सोध्दैछ यहाँ, अप्सनमा कन्डक्टर दिएको छ, कम्प्युटर। त्यस्तै 8 नम्बर प्रश्नमा रहेको छ, सफ्टवेयर इन्स्ट्रक्सन इन्टेन्डेड टु सेटिस्फाई अ युजर स्पेसिफिक प्रोसेसिङ निड्स आर कल्ड। के हुन्छ त 8 को? एप्लिकेसन सफ्टवेयर, त्यो सफ्टवेयर जसले
युजर स्पेसिफिक मागेको, उसले युजरले मागेको प्रोसेसिङ निडको लागि कुन एप्लिकेसन सफ्टवेयर, एट को डी। त्यस्तै द कम्प्युटर डिभाइस प्राइमरली युज टु प्रोभाइड हार्ड कपी, कुनले हार्ड कपी दिन्छ हामीलाई, सिआरटीले के दिन्छ सब हामी देख्ने हो, सिआरटीमा त हामीले भ्यू गर्ने हो, यो एउटा के हो त मोनिटर हो। लाइन प्रिन्टरले के काम गर्छ हो यहाँ प्रिन्टर, प्रिन्टर भनेको के हो हार्ड कपी, पेपर दिनु भनेको हार्ड कपी, हेर्न सक्यो भने सफ्ट कपी हेर्नलाई मात्र। त्यस्तै 10 नम्बर प्रश्नमा रहेको छ, विच वान अफ द फलोइङ क्यान प्रोड्युस द फाइनल प्रोडक्ट अफ मिसिन प्रोसेसिङ इन अ फर्म अफ युजेबल बाई ह्युमेन, के हुन्छ यसको एन्सर। आउटपुट डिभाइसले भित्र कम्प्युटरमा के काम हुँदैछ हामीलाई मतलब हुँदैन, जस्तै मैले अस्तिको भिडियोमा भनेको थिएँ नि, हामीले टाइप गर्यो भने त्यो एउटा कोडमा कन्भर्ट हुने, हामी ए टाइप गर्दा त्यसको आस्की कोड बुझ्ने हो कम्प्युटरले, कम्प्युटर मेसिन ल्याङ्ग्वेज बुझ्छ, हामीले बुझ्ने नर्मल ल्याङ्ग्वेज बुझ्दैन। हामीलाई बुझ्ने लागि युजर इन्टरफेस ल्याङ्ग्वेजको लागि के हुन्छ आउटपुट डिभाइसले हामीलाई सो गर्छ। अर्को 11 नम्बरको क्वेसनले भन्छ, द टर्म मेमोरी एप्लाइज टु विच वान अफ द फलोइङ, कुन मेमोरी एप्लाई हुन्छ, दिएको मध्ये कुन मेमोरी एप्लाई हुन्छ, टर्म मेमोरी भनेपछि स्टोरेज हो, यसको उत्तर के हो त स्टोरेज। त्यस्तै 12 नम्बरमा रहेको छ, प्रोग्राम रिटेन इन मेसिन ल्याङ्ग्वेज इज कल्ड, के हुन्छ मिसिन ल्याङ्ग्वेजमा यदि कुनै प्रोग्राम लेखिएको छ भने त्यसलाई के भनिन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्राम, अब्जेक्ट प्रोग्राम, त्यो हामीले बुझ्न सक्ने ल्याङ्ग्वेज होइन मसिन ल्याङ्ग्वेज, त्यस्तै मसिनले मात्र बुझ्छ। अ सोर्स प्रोग्राम इज प्रोग्राम रिटेन इन, सोर्स प्रोग्राम भनेको कुन केमा लेखिएको हुन्छ, कस्तो भाषामा लेखिएको हुन्छ, ल्याङ्ग्वेज हुन्छ कस्तोमा, हाई लेभल ल्याङ्ग्वेज हुन्छ जुन इन्क्लुड स्टुडियो डट एच भनेर हुन्छ, त्यस्तो किसिमले लेखिने भएकोले हाई लेभल भन्छ, सिम्बोलिक लेखिएकोले सिम्बोलिक र नर्मल इङ्ग्लिसमा लेखिने भएर इङ्ग्लिस भन्थ्यो। अब्जेक्ट भनेको कसको लागि हुन्छ, मिसिन रिडेबल ल्याङ्ग्वेजको लागि। त्यसले 14 नम्बर प्रश्न रहेको छ, अ टिपिकल मोडर्न कम्प्युटर युजेज, मोडर्न कम्प्युटर जुन छ त्यसले के युज गर्छ, मोडर्न कम्प्युटरले के युज गर्छ, म्याग्नेटिक कोर्स फर सेकेन्डरी स्टोरेज दिएको छ, एलएसआई चिप दिएको छ, म्याग्नेटिक टेप फर प्राइमरी मेमोरी, डी नम्बर मोर देन 1000 भ्याक्युम ट्युब। अब मोडर्न कम्प्युटर भन्ने बित्तिकै भ्याक्युम ट्युब भएन किनभने यो फर्स्ट जेनेरेसन कम्प्युटरमा हुने हो, त्यही भएर यसको उत्तर के हुन्छ त एलएसआई, लार्ज स्केल इन्टिग्रेसन युज गर्छ, लार्ज स्केल इन्टिग्रेसन एलएसआईको फुल फर्म हो। अ कलेक्सन अफ 8 बिट इज कल्ड, 8 बिटलाई के भन्छ, 8 बिटलाई सिम्पली तपाईँले बाइट भन्न सक्नुहुन्छ, बाइट इक्वल्स टु 8 बिट अथवा 8 बिटलाई के भन्ने, बाइट भन्ने। जेनरल पर्पज कम्प्युटर आर दोज द्याट क्यान बी एडप्टेड टु काउन्टलेस युजेज सिम्पली बाई चेन्जिङ इट्स, कसरी काउन्टलेस युजेस बनाउन सकिन्छ त्यसको प्रोग्राम चेन्ज गरेर, एन्सर के हुन्छ प्रोग्राम। द करेन्ट जेनेरेसन अफ कम्प्युटर इज के हो, हाम्रो 4th जेनेरेसन छ, अहिले 5th जेनेरेसनमा हामी पुगेका छैनौँ। 5th जेनेरेसन भनेको के हो, आर्टिफिसियल इन्टेलिजेन्स, हामी मान्छेको त्यसमा काम पर्दैन डाइरेक्ट गर्न मिल्ने। अब यो बुलियन अल्जेब्राको कुरा नगरौँ, हामीलाई बुलियन अल्जेब्रा सोध्दैन लोकसेवा आयोगले। टु इम्प्लिमेन्ट अल फङ्सन्स अफ द बेसिक लज, सबै फङ्सन यदि लिनु छ लजिक फङ्सनमा भनेपछि कुन चाहिँ किले अथवा गेटले, कुन चाहिँ गेटले गर्छ सबै फङ्सन, एन्ड र नट गेट भयो भने इट इम्प्लिमेन्ट्स अल फङ्सन अफ बेसिक लजिक फङ्सन। त्यस्तै अर्को क्वेसन हेर्नुभयो भने, हेक्साडेसिमल नम्बर एओ हेज डेसिमल भ्यालु, यो पनि सोध्दैन हस् त। यसको साथै अर्को भिडियो लिएर म उपस्थित हुनेछु, तपाईँ लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न नभुल्नुहोला, धन्यवाद।